बेला बसन्तपुर क्षेत्रमा छौँ, एकदमै छाता ओढेका मान्छेहरू मात्रै देखिएको छ। आज पुरा बसन्तपुर नै छातामय भएको छ, पुरै रङ्गी बिरङ्गी रङका छाताहरू देखिएको छन्। र यो कृष्ण अष्टमीको दिन भएकाले यतै सानो यो पूजाका सामग्रीहरू पनि बेचिराखेको छ, यहाँ लाइन पनि लागिरहेको छ। सँगै यहाँको एउटा सामुन्यको एउटा मन्दिरमा कृष्ण पूजाका लागि भक्तजनहरू को आगमन पनि बाँकिएको छ। यहाँ मयूरका प्वाखहरू पनि बेच्ने मान्छेहरू पनि निकै जम्मा हुनुभएको छ। घनघोर पानी परिरहेको छ, मस्त पानी परिरहेको छ र छाता ओढेरै भक्तजनहरूले चाहिँ कृष्ण भगवान्को पूजाको लागि यसरी उभिरहेको हामी देखिरहेका छौँ। यो मन्दिरमा चाहिँ यति बेला भक्तजनहरू लाम रहेको हामी देख्छौँ। यो चाहिँ मल्लकालिनी वंशगोपालको मन्दिर हो र यो वंशगोपाल भन्नाले कृष्ण भगवान्लाई बुझिन्छ। यहाँ चाहिँ यति बेला श्रद्धालु भक्तजनहरूको चाहिँ लागिरहेको हामी देख्न सक्छौँ। काठमाडौँवासीहरू पनि सँगै देशका अन्य ठाउँबाट पनि श्रद्धालु भक्तजनहरूको चाहिँ यहाँ उपस्थिति रहेको हामी देख्न सक्छौँ। सबै पुरै छातामय भएको छ सबैतिर, यता पनि हामी हेर्दाखेरि पनि सबैजना छाता ओढेर आइरहनु भएको छ। यो चाहिँ वंशगोपालको मन्दिर हो गुरु, वंशगोपालको मन्दिर हो, कृष्ण मन्दिर, कृष्ण मन्दिर हो। ए बसन्तपुरमा पनि मेला लाग्दो रहेछ? लाग्छ, यहाँ कृष्ण मन्दिर यहाँको पाटनको बढी लाग्थ्यो, पोहोर पनि लाग्थ्यो, वर्षी पनि लाग्थ्यो। कहाँ कहाँबाट आउनु भएको होला यहाँ भक्तजनहरू? अब यहाँ आउनु त धेरै धेरै टाढा टाढाबाट त आउनुहुन्न, काठमाडौँ वरिपरिबाट आउनुहुन्छ। टाढा टाढा त आउँदा नि हुन्छ नि, कृष्ण मन्दिर जहाँ नजिक पाएको छ त्यहाँ नै बिहानैदेखि बस्नु भएको छ, यत्तिकै भिड लागिरहेको छ। अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, यहाँ चाहिँ बिहानैदेखि यत्तिकै बाटो उपस्थित रहेको छ। यो वंशगोपालको मन्दिर एकदमै अस्त्र कोडमा बनेको, यो नवनिर्मित हो, पछि भोटमा पछि फेरि बनाइएको मन्दिरमा चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आउने क्रम राखिएको छ। बाँदाको कथा यहाँ चाहिँ कतै मुरली बजिरहेको छ, मुरली बेच्नेहरूको पनि बाटो उपस्थित देखिन्छ। र यसका क्रममा यति बेला हामीले देखाइरहेका छौँ जिल्ला व्यवस्थाको लागि पनि महानगरपालिका र दरबार हेर्चा अर्काका विभिन्न कर्मचारीहरू खटिएको पनि हामी देख्न सक्छौँ। हामी थोरै मन्दिरबाट बाहिर निस्किन्छौँ भनेदेखि यहाँ चाहिँ यो फुलप्रसाद र अक्षताहरूको लागि भक्तजनहरू चाहिँ झरीको प्रवाह नगरिकन जम्मा भइरहेको हामी देख्छौँ। र इन्डियाबाट पनि सोलाह भक्तहरू आउनु भएको छ, त्यसरी कृष्ण स्वरूपमा आप इन्डिया चाहिँ आए? नै हामी नेपाल, नेपाल नेपाल कहाँबाट आउनुभयो? नेपाल हामी रौतहट जिल्ला, रौतहटबाट यसकै लागि आउनुभयो? नै नै यहीँ बस्छौँ हामी, यहीँ बस्नुहुन्छ त्यही भएर। ए हस् हस् रौतहट जिल्लाबाट आउनुभएको भक्तजनसँग मैले थोरै कुराकानी गरेँ। यस हिसाबले देशका विभिन्न ठाउँबाट यहाँ चाहिँ काठमाडौँ बसिरहनु भएका कृष्णप्रति विश्वास भएका हिन्दू धर्मावलम्बीहरूको चाहिँ यति बेला साँझको लगभग 5:30 बजे आसपास वसन्तपुर दरबार क्षेत्रको मल्लकालीन वंशगोपाल मन्दिर अगाडि चाहिँ भिड लागिरहेको छ। र हामीले सामान्य दृश्यमा चाहिँ यति बेला यो वसन्तपुर दरबारको
ठुलो दमाहा एकदमै ठुलो दमाहा यो नगरा हो यो नगरा पनि देखिरहेका छौँ र यसका तल चाहिँ पण्डित चाहिँ यहाँ पुरै तयारी गर्ने मान्छेहरूले टिका लगाउने चिनो लगाइदिने लगायत कामहरू भइरहेको छ त्यसै गरी वंशगोपाल मन्दिरको ठ्याक्कै खेतमा चाहिँ यति बेला त्यो बाहिर कति चाहिँ दियोहरू बाल्ने काम गरिरहेको छ गणेश मन्दिर जलविनायक जलविनायक ए ल दर्शन गणेश मन्दिर तपाईँले हेरेर पैसा मागिरहेको थियो